कालिका नगरपालिका पदमपुर क्षेत्रमा बिचौलियाहरूले रातो पूर्जा निकालिदिने भन्दै किसानसँग पैसाको बार्गेनिङ गर्ने गरेका छन्। जिल्ला मालपोत कार्यालय भरतपुर चितौनले सेतो पूर्जा भएकाहरूका लागि रातो पूर्जा वितरण गर्न अद्यावधि गर्ने काम सुरु गरेपछि बिचौलियाहरूले रातो पूर्जा निकाल्दा मालपोतका हाकिम र कर्मचारीलाई पैसा खुवाउनु पर्ने भन्दै स्थानीयसँग पैसा माग गर्ने गरेको उजुरी स्वयं मालपोत कार्यालयमै परेको छ। स्थानीय सोझा थारू समुदाय र आदिवासी समुदायलाई त्यहाँ केही बिचौलियाले आर्थिक अवस्था हेरेर 10,000 देखि 2,00,000 माग्ने गरेको गुनासो आफूहरूलाई सेतो पूर्जा भएका जग्गा धनीले गरेको कार्यालयका प्रमुख लालकृष्ण शर्मा पौडेलले बताउनु भयो। हाकिमलाई पनि पैसा खुवाउनु पर्छ, नदिए रातो पूर्जा दिँदैनन् भन्दै 1-2 जना जग्गा प्लटिङमा सक्रिय व्यक्तिहरूले स्थानीयलाई तर्साउँदै पैसा माग गर्न थालेको भन्दै स्थानीयले आफूकोमा गुनासो गरेको पौडेलले बताउनु भयो। स्थानीयको गुनासोको आधारमा आफै फिल्डमा पुगेर जनप्रतिनिधि राखी यस्ता गलत काम गर्नेलाई समातेर प्रहरीकोमा बुझाउन भनेको र जग्गा धनीलाई पनि बिचौलियाको पछाडि नलाग्न आग्रह गरेको पौडेल बताउनुहुन्छ। अहिले चाहिँ रातो पूर्जा लाल पूर्जा चाहिँ उनीहरूलाई चाहिँ दिने चाहिँ समय आएको हुनाले अहिले त्यहाँबाट चाहिँ पदमपुर अहिले कालिका नगरपालिकाबाट उडाको सिफारिससहित अद्यावधिको लागि यस कार्यालयमा निवेदनहरू चाहिँ प्राप्त भएका अद्यावधिका र यसमा कतिपय चाहिँ अद्यावधि गर्दाखेरि पैसा लाग्छ, मालपोतमा चाहिँ पैसा चाहिँ खर्च गर्नुपर्छ भनेर बिचका मान्छेहरूले चाहिँ यसरी चाहिँ यो कार्यालयकै बदनाम गराउने, कार्यालय प्रमुख बदनाम गराउने किसिमको चाहिँ कुराहरू चाहिँ सुन्नुमा आएको हुनाले मैले अहिले मात्रै चाहिँ त्यो जो हो त्यस्तो बिचको मान्छे उसलाई ल्याएर मैले बोलाएर चाहिँ बुझेँ र उसले यहाँ भन्दा उसले चाहिँ होइन मैले गरेको छैन भन्यो। त्यही पनि अलिक थप अनुसन्धान चाहिँ मैले गरेर त्यस्ता बिचका मान्छेहरूलाई चाहिँ निरुत्साहित गर्ने र त्यहाँ अस्ति अघिल्लो शनिबार म आफै 30-40 चाहिँ अध्यावधिका चाहिँ फाइलहरू लिएर फिल्डमा म आफै गएँ र कालिका नगरपालिकाका सम्पूर्ण वडाध्यक्षज्यूहरूलाई चाहिँ त्यहाँ चाहिँ राखेर मिटिङ बसेर यस्तो हो अध्यावधि गर्दा यति पैसा खर्च लाग्छ, तपाईँहरूले भोग र चाहिँ उनीहरूको पूजा के छ यथार्थ विवरण चाहिँ स्थलगत सचिवले चाहिँ तपाईँहरूले बोलाएर पठाउनु होला, सिफारिस गर्नुहोला भनेर त्यहाँ चाहिँ छलफल भयो। त्यसै अनुसार चाहिँ अहिले अध्यावधिको काम चाहिँ अहिले भइरहेको छ र बिचमा कसैले मालपोतमा यति पैसा खर्च हुन्छ यति लाग्छ भनेर चाहिँ बिचमा गर्ने मान्छेहरूलाई पुरा हामीले चाहिँ कन्ट्रोल गर्ने निरुत्साहित गर्नेतिर चाहिँ हामी राखेको छ। कार्यालयले विगतमा चितवन राष्ट्रिय निकुञ्जको पुरानो पदमपुरबाट स्थानान्तरण भई पदमपुरमा बसेका सेतो पूर्जा भएकाहरूको अध्यावधि गरी रातो पूर्जा दिन सुरु गरेको छ। सुकुम्बासीलाई जग्गा प्रदान गर्ने बेलामा केही अवधि तोकेर शर्त नामा गरी जग्गा वितरण गरेको र अहिले शर्त अवधि सकिएपछि अध्यावधि गरी रातो पूर्जा दिन सुरु गरिएको मालपोत कार्यालय चितवनका प्रमुख पौडेलले बताउनु भयो। जग्गा धनीसँग केही बिचौलियाले आर्थिक सङ्कलन गरी ठग्ने काम थालेको सूचनाका आधारमा कार्यालयले बिचौलियाको निगरानी राखेको र शङ्कास्पद कोही देखा परे तत्कालै कार्यकक्षमा ल्याएर सोधखोज गर्ने गरेको शर्मा बताउनुहुन्छ। मालपोतमा पैसा नलाग्ने र 200 रुपियाँमा नै रातो पूर्जा पाइने भएकाले बिचौलियाको पछाडि नलाग्न कार्यालय प्रमुख शर्मा पौडेलले आग्रह गर्नुभयो। आफूले कार्यालयको हरेक काम कारबाहीलाई प्रभावकारी बनाउन कडा निर्देशन दिएको र सेवाग्राहीको काम छिटोभन्दा छिटो सक्ने गरी काम गर्न हरेक कर्मचारीलाई सक्रिय बनाएको पौडेल बताउनुहुन्छ। हामीले चाहिँ यो सेवाग्राहीको चापलाई दृष्टिगत गरेर 2 चाहिँ काउन्टरहरू चाहिँ म यो 3-4 महिना भयो यो कार्यालयमा प्रस्ताव गरेर आएको त्यो चाहिँ उसलाई त्यो 2 काउन्टर चाहिँ हामीले चाहिँ थप गरेका छौँ। त्यसपछि दिनको कम्तीमा पनि 3-4 म आफै अनुगमन गर्न तर सेवाग्राहीहरूको चाहिँ के छ समस्या, के उनीहरूको काम कहाँ अड्क्या छ, कहाँ के रोक्या छ, के भएको छ भनेर हामीले मैले 3-4 दिनमै पनि म आफै चाहिँ अनुगमन गर्छु र अन्य सेवाग्राहीलाई उसको लागि सेवाग्राहीको चाहिँ कामलाई ध्यानमा राखेर हामीले सुधार गर्नुपर्ने कुराहरू चाहिँ हामी दिन प्रतिदिन हामी सुधार गर्ने लगाइन्छ।